दर्शक वृन्द, कैलाश खबरको टिम यति बेला 28 नगरपालिका छेपाडी दैलेखमा छ र दैलेखको लाइभ अपडेट गराइरहेका छौँ हामी यति बेला। मतदान स्थलमा विनोद कुमार विश्वकर्मा हुनुहुन्छ, त्यहाँको अवस्था कस्तो छ, के कसरी मतदान भइरहेको छ, विनोदजी बताइदिनुहोस् न। अहिले म दैलेखको आकाशिस नगरपालिका वडा नम्बर 9 पशुपति केन्द्रमा छु। यहाँ खास तरिकाले निर्वाचन भइरहेको छ, मानिसहरूले मतदान गरिरहेका छन्। धेरैभन्दा धेरै करिब करिब 60% यहाँ मत खसिसकेको छ, 3% मात्रै बाँकी छ यहाँ। तर योभन्दा अलिक पर आकाशिस नगरपालिका वडा नम्बर 7 जनता प्रहरीमा त्यहाँ ढुङ्गामुढा भइरहेको छ। एकलौटी रूपमा बुथ क्याप्चर गरेर नै मतदान गरिरहेको भन्ने समाचार आइरहेको छ। यसबारेमा हामीले पनि बुझेका छौँ र त्यहाँका मतदान अधिकृतलाई पनि हामीले सम्पर्क गर्दाखेरि उहाँले पनि ढुङ्गामुढा भइरहेको छ, सेना आउँदाखेरि पनि नियन्त्रणमा आएको छैन भनेर एकलौटी रूपमा केही राजनैतिक दलहरूले अन्य राजनैतिक दलहरूलाई पाखा लगाएर एकलौटी भोट हालिरहेको अथवा मतदान गरिरहेको भन्ने जानकारीमा छ। यता दार्चुलाको शैली शिखरमा 3 राउन्ड हवाई फायर भयो, मतदान स्थगित भयो भन्ने समाचार छ। त्यसै गरी कोशीका 3 बङ्गला तरेर भोट हाल्न मतदाता मतदान स्थल पुगिरहेको भन्ने कुराहरू छ। त्यस्तै अन्य ठाउँहरूमा पनि कतै धाँधलीपूर्ण तरिकाले मतदान भइरहेको भन्ने कुरा आएको छ। त्यो मतदान स्थलमा के भइराखेको छ खासमा? अहिले यतातिरको दैलेखको आकाशिस नगरपालिकाभित्रका यी मतदान केन्द्रहरूमा अलिकति अन्य राजनैतिक दलहरूलाई पाखा लगाएर एकलौटी रूपमा मतदान गरिरहेको भनेर त्यहाँ चाहिँ ढुङ्गामुढा पनि भइरहेको, त्यहाँको मतदान अधिकृतसँग पनि हामीले कुराकानी गरेका थियौँ भने अन्य मतदान केन्द्रहरूमा शान्तिपूर्ण रूपमा उत्साहपूर्वक नै मतदान भइरहेको जानकारीमा आएको छ। त्यसै गरी मैले दैलेखका सुरक्षा प्रमुखहरूसँग पनि कुराकानी गर्दाखेरि उहाँहरूसँग सम्पर्क गर्दाखेरि उहाँहरूले दैलेखका हरेक क्षेत्रमा शान्तिपूर्ण रूपमा निर्वाचनको यो मतदान कार्यक्रम भइरहेको भनेर जानकारी गराउनु भएको थियो। अहिले यहाँ भइरहेका गतिविधि र यहाँ भएका शान्तिपूर्ण ढङ्गबाट भएका निर्वाचनका गतिविधि सँगसँगै अहिले आकाशिस नगरपालिकाको वडा नम्बर 7 मैले जानकारी गराएँ। त्यही ठाउँमा चाहिँ ढुङ्गामुढा भइरहेको भन्ने खबर चाहिँ आएको छ। कुन पक्षले गरिरहेको छ? हजुर हजुर, ढुङ्गामुढा कुन पक्षले गरेको हो? त्यहाँ एउटा राजनीतिक दलले अन्य राजनीतिक दललाई चाहिँ ढुङ्गामुढा गरेको, अन्य राजनीतिक दलहरूलाई त्यहाँ मतदान गर्न जस्तै कोरियामा रहेका विदेशमा रहेका मानिसहरूले पनि पहिलेको निर्वाचनमा विदेशमा रहेका मान्छेहरूको पनि भोट राखेका थियो, अहिले किन राख्न नदिएको भन्ने हिसाबले त्यहाँ झडप भएको, बढीभन्दा बढी फर्जी मतहरू विदेशमा छन् जो बाहिर छन्, ती मानिसहरूको मत राख्दाखेरि चाहिँ त्यहाँ झगडा सुरु भएको भन्ने चाहिँ जानकारी पाएको छ। आफ्नो बाहेकहरूको मत राख्न पाइँदैन भनेर निर्वाचन आयोगले भनिरहँदा त्यो त अलिक कानुन विपरीतको कार्य भएन र? मैले यही विषयमा निर्वाचन आयुक्तसँग पनि कुरा गरेको छु, प्रमुख निर्वाचन आयुक्तसँग, उहाँलाई मैले यहाँको जानकारी गराएको छु। सम्भवतः त्यसको के कारवाही हुन्छ निर्वाचन आयोगले नै केही गर्ला। ल हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामी लाइभ अपडेटमा छौँ यति बेला। हामी विभिन्न ठाउँको जानकारी गराउने क्रममा हामीले दैलेखको जानकारी गरायौँ। दर्शकवृन्द, दैलेखको 28 नगरपालिका वडा नम्बर 9 स्थित मतदान केन्द्रमा, पशुपति माविको मतदान केन्द्रमा विनोद कुमार विश्वकर्मा, हाम्रो रिपोर्टर विनोद कुमार विश्वकर्माले त्यहाँको ताजा अपडेट गराइसकेपछि देशभर के भइरहेको छ भन्ने कुरामा हामी जानकारी दिँदैछौँ। यति बेला दोलखाको जफे स्थित कालापानी मावि मतदान केन्द्रमा झडपपछि मतदान रोकिएको छ। एकैपटकमा धेरै मतदाता हुहल्ला गर्दै मतदान केन्द्रभित्र प्रवेश गर्न थालेपछि विवाद भएको थियो। त्यसक्रममा स्थितिलाई नियन्त्रणमा लिन सुरक्षाकर्मीले 7 राउन्ड हवाई फायर गरेको छ। अहिले मतदान रोकिएको
हामीलाई प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, हामी यति बेला विभिन्न देशभित्र भइरहेका मतदान स्थलको अपडेट गराइरहेका छौँ। यसैबीच दार्चुलाको शैली शिखर नगरपालिका 5 मालिका अर्जुन मावि ग्वानी बगौरा मतदान केन्द्रमा हवाई फायर भएको छ। हवाई फायर पछि अहिले मतदान रोकिएको छ र मतदान सञ्चालनका लागि पहल भइरहेको छ। मत हाल्न पुगेका एकजना मतदाताको मत पहिल्यै अरूले हालेको पाएपछि भएको सामान्य विवादका क्रममा प्रहरीले सम्झाउने क्रममा एकजना महिलाको टाउकोमा लाठी लागेको थियो। त्यसपछि स्थानीय बासिन्दाले आक्रोशित हुँदै ढुङ्गामुढा गर्न थालेपछि 3 राउन्ड हवाई फायर गर्न परेको त्यहाँबाट हामीलाई प्रहरीले जनाएको छ। दर्शकवृन्द, यति बेला हामी मतदान स्थलको ताजा जानकारी दिइरहेका छौँ। यसै बीच यता रामेछाप नगरपालिका वडा नम्बर 8 डुम्री खर्क भन्ने ठाउँमा 2 युवकमाथि कुटपिट भएको छ। मतदान गरेर मोटरसाइकलमा घर फर्किँदै गरेको वर्ष 21 गोविन्द सुवेदी र 41 वर्षका देवीलाल सुवेदीमाथि कुटपिट भएको छ। सल्य गाउँपालिका 4 गाउँका 4 जनाको समूहले उनीहरूमाथि कुटपिट गरेको वडा नम्बर 8 निवर्तमान वडा अध्यक्ष केदार कार्कीले बताए। घाइतेहरूको खुट्टा र टाउकोमा गहिरो चोट लागेको छ। उनीहरूको जिल्ला अस्पताल रामेछापमा उपचार भइरहेको छ। घाइतेहरूको अवस्था गम्भीर रहेका कारण उनीहरूलाई काठमाडौँ ल्याउने तयारी भइरहेको छ। घटना के कारणले भएको भन्ने अनुसन्धान भइरहेको हामीलाई प्रहरीले जानकारी दिएको छ। रामेछापका प्रमुख राजकुमार थिङले बताए अनुसार घटनामा संलग्न भएको आरोपमा 1 युवकलाई प्रहरीले पक्राउ गरेको र बाँकी 3 युवक फरार रहेको उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, हामी मतदान स्थलका ताजा खबरहरू यहाँहरूलाई सम्प्रेषण गरिरहेका छौँ। यसैबीच हामीलाई भर्खरै जानकारी प्राप्त भए अनुसार सङ्खुवा सभाको 2 मतदान केन्द्रमा अवरुद्ध भएको मतदान पुनः सुरु भएको छ। खाँदबारी नगरपालिका 3 स्थित महेन्द्र माध्यमिक विद्यालयको ग मतदान केन्द्र र चैनपुर नगरपालिका 6 स्थित सरस्वती माध्यमिक विद्यालयमा रहेको ख केन्द्रमा मतदान अवरुद्ध भएको थियो। मतदान अधिकृतले प्रतिनिधि सभाको मतपत्र दिनुपर्नेमा प्रदेशतर्फको मतपत्र दिएपछि विवाद भएको हो। महेन्द्र मावि ग केन्द्रका मतदान अधिकृतले प्रतिनिधि सभातर्फको 31 मतपत्र प्रदेश सभातर्फ र प्रतिनिधि सभाको 31 मतपत्र प्रदेश सभाको बुथमा परेपछि विवाद उत्पन्न भएको थियो। मुख्य निर्वाचन अधिकृत टेकनाथ गौतम, प्रमुख जिल्ला अधिकारी वीरेन्द्र यादव, सुरक्षा निकायका प्रमुख र राजनीतिक दलका प्रतिनिधि बीच सहमतिसँगै 1.5 घण्टापछि मतदान सुरु भएको सहायक निर्वाचन अधिकृत डाक्टर इन्द्र सापकोटाले बताएका छन्। इन्द्र सापकोटाका अनुसार 31 मतपत्र खसेका मतपेटिका सिल गरेर राखिएको बताएका छन्। उक्त मतपत्र प्रदेशको प्रदेश सभामा प्रतिनिधि सभाको प्रतिनिधि सभातर्फ नै गणना हुने सहमति भएको त्यहाँबाट उनले बताएका छन्। त्यसै गरी सरस्वती मावि चैनपुरमा 41 मतपत्र प्रदेश सभाको मतपत्रमा परेको प्रतिनिधि सभातर्फको मतपेटिकामा खसेपछि विवाद भएको थियो। प्रयोग भएका 41 मतपत्र परिवर्तन गरी अर्को मतपेटिका प्रयोग गर्ने त्यहाँ सहमति भएको छ। त्यस्तै हामी निरन्तर अपडेटमा छौँ। दर्शकवृन्द, यति बेला हामी रोल्पाको जानकारी गराउँदैछौँ। रोल्पामा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार केही ठाउँमा शंकास्पद वस्तु भेटिएको उनले जानकारी दिएका छन्। जिल्लामा सुरक्षा अवस्था सन्तोषजनक रहेको र 1:30 बजेसम्म करिब 30% मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। अहिले 3 बजिसकेको छ। 3 बजेको त्यो अपडेट हुन बाँकी छ। कारागारका कैदीबन्दीले मतदान सम्पन्न भइसकेको उहाँले त्यो मतदान अधिकृतले जानकारी दिनुभएको छ। समानुपातिक पद्धतिको मतदानका लागि 63 मध्ये 62 कैदीले मतदान गरेका छन्। रोल्पाको थवाङ मतदान केन्द्रमा न्यून मतदान भएको छ। स्थानीय पत्रकार गोविन्द
विकले दिएको जानकारी अनुसार वडा नम्बर एकमा रहेको विवाङ मतदान केन्द्रमा 205 मत खसेको छ। सो मतदान केन्द्रमा 1114 मतदाता रहेका छन्। वडा नम्बर 2 थवाङ मतदान केन्द्रमा 374 मत खसेको छ। विप्लव नेतृत्वको नेकपाका स्थानीय नेता कार्यकर्ता मतदान स्थल पुगी आफूहरूले भौतिक भन्दा वैचारिक बहिष्कार गरेको पनि बताएका छन्। वास्तविक हतियार भन्दा वैचारिक हतियार बलियो हुने नेकपा रोल्पाका पूर्व जिल्ला इन्चार्ज जयप्रकाश रोक्काले बताएका छन्। दर्शकवृन्द, हामी निरन्तर अपडेटमा छौँ, हामी यहाँहरूलाई ताजा अपडेट गराइरहेका छौँ। दर्शकवृन्द, यता का ताजा अपडेट गराइरहने क्रममा देशैभर शान्तिपूर्ण ढङ्गले छिटपुट घटना बाहेक देशभर शान्तिपूर्ण ढङ्गमा मतदान भइरहेको हामीले जानकारी पाइरहेका छौँ। यसैबीच नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले विद्यार्थी निकेतनको मतदान केन्द्रमा मतदान गर्नुभयो भने अध्यक्ष एमालेका अध्यक्ष केपी शर्मा ओलीले सूर्यविनायक नगरपालिकाको बालकोटमा मतदान गरेका छन्। उनले बालकोट स्थित महेन्द्र शान्ति विद्यालयको केन्द्रमा पुगेर मतदान गरेका हुन्। दर्शकवृन्द, यसै गरी हामीले यहाँको ताजा अपडेट गराइरहँदा विभिन्न ठाउँको गतिविधिहरू पनि हामीले जानकारीमा लिएका छौँ। दर्शकवृन्द, हामी निरन्तर अपडेट गरिरहेका छौँ। यति बेला कहाँ के भइरहेको छ भन्ने कुरा हामीले दर्शकवृन्दलाई जानकारी गराइरहेका छौँ। मोरङको बुढीगङ्गा गाउँपालिकाको हामीलाई जानकारी आएको छ। मोरङको बुढीगङ्गा मतदान केन्द्रभित्रै पटका पट्काइएपछि मतदान स्थगित भएको छ। दर्शकवृन्द, बुढीगङ्गा गाउँपालिका एक स्थित करैया देवी स्थान केन्द्रमा मतदान स्थगित भएको थियो। लाइनमा बसेर मतदाताले मतदान गरिरहेका बेला केन्द्रभित्रै विस्फोटको ठूलो आवाज आएपछि मतदाता बीच भागदौड मचिएको थियो। बम विस्फोट गराइएको भनेर तरसित हुँदै मतदाता भागेपछि मतदान स्थगित भएको प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले हामीलाई जानकारी दिनुभयो। अहिले मतदान फेरि सुरु गरिएको पनि हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसरी नै मतदान केही ठाउँमा छिटपुट घटना बाहेक मतदान शान्तिपूर्ण ढङ्गले भइरहेको निर्वाचन आयोगले जनाएको छ। हामीले भर्खरै प्राप्त मतदान स्थलको जानकारी अनुसार हेटौडा 10 बस पार्कमा रहेको मतदान केन्द्रमा निर्वाचन बिथोल्न खोज्ने नेकपा बहुमत समूहका नेता कार्यकर्ता पक्राउ परेको जानकारी प्राप्त भएको छ। प्रहरीले मकवानपुरका इन्चार्ज हेटौडा 10 बस्ने 41 वर्षीय रवि खड्का सहित 7 पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेकपा बहुमत समूहका जिल्ला इन्चार्ज हेटौडा 15 शक्ति मगर, जिल्ला सचिवालय सदस्य बागमती गाउँपालिका 4 लीला माझी, समूहका जिल्ला सदस्य हेटौडा 10 बस्ने अजय गोहतराज, हेटौडा 11 बस्ने विकास लामा, बागमती गाउँपालिका 8 बस्ने अनिल सिङतान र समूहका जिल्ला युवा अध्यक्ष हेटौडा 8 बस्ने वसन्त लामालाई पक्राउ गरिएको मकवानपुरका प्रहरी नायब परीक्षक टेकबहादुर कार्कीले हामीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द, हामी निरन्तर अपडेटमा छौँ। यति बेला हाम्रा रिपोर्टरहरू विभिन्न मतदान स्थलमा पुगेर रिपोर्टिङ गरिरहेका छन् र हामीले उनीहरूको दिएको जानकारी अनुसार हाम्रा दर्शक दीर्घमा पनि हामीले जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, बाजुराका 3 मतदान केन्द्रमा विवाद हुँदा मतदान स्थगित भएको छ। जिल्लाको बुढीगङ्गा नगरपालिका 8 मतदान केन्द्र बुढीगङ्गा बुढी नन्दा 5 र सुमी कार्तिक खापुर गाउँपालिका 4 एक केन्द्रमा मतदान स्थगित भएको छ। राजनीतिक दलहरूबीच विवाद भएपछि ती मतदान केन्द्रको मतदान प्रक्रिया स्थगित भएको मतदान अधिकृतले हामीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द, यसै गरी केही नेताहरूले पनि प्रतिक्रिया दिएका छन्। उपेन्द्र यादव ले
भन्नुभएको छ। जनता समाजवादी पार्टीका उहाँ अध्यक्ष समेत हुनुहुन्छ। निर्वाचनको परिणामपछि नै कसको नेतृत्वमा सरकार गठन हुन्छ भन्ने कुराको निर्णय हुने उहाँले प्रतिक्रिया दिनुभएको छ। यसैबीच दर्शकवृन्द, संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बराहा क्षेत्र नगरपालिका वडा नम्बर 10 प्रकाशपुर स्थित भगवती माध्यमिक विद्यालय मतदान केन्द्रबाट मतदान गरेको हाम्रा रिपोर्टरले जानकारी दिएका छन्। सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत सो विद्यालय स्थित मतदान केन्द्रबाट उनले मतदान गरेको बुझिएको छ। नेपाली कंग्रेसका नेता कार्कीको 74 आम निर्वाचनमा सोही निर्वाचन क्षेत्रबाट समेत निर्वाचित भएका थिए। हामी देशभरको ताजा अपडेट गराइरहेका छौँ दर्शक ब्रेन। यति बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनको बेला आचार संहिताको चरम उल्लङ्घन भएको भन्दै त्यसको कडा निन्दा गरेका छन्। गृह जिल्ला रौतहटको आफ्नै मतदान केन्द्रमा मतदान गरेपछि नेपालले अरू सबै त ठिकै थियो, खास गरिकन निर्वाचनमा देखा परेको विकृतिहरूको बारेमा खबर सुने, रातभरि पनि पैसा बाँड्दै अनि मासु माछाको बतेर लगाउँदै विपक्षीहरूले हिँडेको सुनियो, उहाँले भन्नुभयो। निर्वाचनका विकृति रोक्न राज्यले कडाई गर्नुपर्ने उनले धारणा राखेका छन्। दर्शकवृन्द, हामी निरन्तर अपडेटमा छौँ। यहाँहरूलाई धेरै ठाउँका देशका अधिकांश ठाउँका मतदान स्थलको हामीले जानकारी गराइरहेका छौँ। यसैबीच हाम्रा रिपोर्टरले तनहुँको घिसिङे पुट्टारको कृष्णमावि मतदान केन्द्रको जानकारी दिनुभएको छ। उक्त केन्द्रमा मतदान सुरु हुन सकेको छैन भनेर भन्नुभएको छ। घिसिङका दुईजना एमाले कार्यकर्ता पक्राउ परेको भन्दै अहिले त्यहाँ मतदान सुरु हुन नसकेको जानकारी दिएका छन्। शनिबार घिसिङमा माफ गर्नुहोला दर्शक बिरेन, यसलाई फेरि सुन्नुहोस्। शनिबार घिरिङमा एमाले र कांग्रेस कार्यकर्ता बीच झडप भएको बताइएको छ। एमाले तनहुँका नेता विष्णु भक्त सिग्देलका अनुसार दुईजना एमाले कार्यकर्ता पक्राउ परेको र उनीहरू बीच रियाई नभएसम्म मतदान गर्न नदिने भनेर अडान कायम राखिएको बुझिएको छ। विभिन्न ठाउँको ताजा जानकारी दिने क्रममा हामीले हाम्रा रिपोर्टरले जानकारी दिए अनुसारका कुराहरू यहाँहरूलाई जानकारी दिइरहेका छौँ दर्शकवृन्द। हाम्रा हुम्ला रिपोर्टरले दिएको जानकारी अनुसार हुम्लाको सर्केगाड गाउँपालिका 7 रोडीकोटमा मतदान गर्न जाने क्रममा एकजना वृद्धको मृत्यु भएको जानकारी दिएका छन्। कोट माध्यमिक विद्यालय मतदान केन्द्रमा जाने क्रममा 62 मकवीर कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनको हृदयघातका कारण मृत्यु भएको प्रहरीले हाम्रा रिपोर्टरलाई जानकारी गराएको हुम्लाबाट हाम्रा रिपोर्टरले बताएका छन् दर्शकवृन्द। यति बेला हामीले विभिन्न ठाउँका ताजा अपडेट दिइरहेका छौँ। यहाँहरू निरन्तर कैलाश खबरमा हुनुहुन्छ र कैलाश खबरले यति बेर देशभरका ताजा अपडेट दिइरहेका छौँ। हाम्रा रिपोर्टर मनाङका रिपोर्टरका अनुसार दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि जारी मतदानमा मनाङमा 51% मत खसेको जानकारी प्राप्त भएको छ। जिल्ला निर्वाचन अधिकारी पुष्पराज शर्माले बताए अनुसार यहाँ 51% मतदान भएको हाम्रा रिपोर्टरले बताएका छन्। कुल 29 मतदान केन्द्र रहेको मनाङमा 1 प्रतिनिधि सभा र 2 प्रदेश सभा निर्वाचन क्षेत्र छन्। यहाँ कुल 6771 मतदाता रहेका छन् दर्शकवृन्द। हामी निरन्तर अपडेटमा छौँ, यहाँहरू ताजा अपडेट दिइरहने क्रममा हामीलाई ललितपुरको जानकारी प्राप्त भएको छ दर्शकवृन्द। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले ललितपुर महानगरपालिका 2 स्थित राजतीर्थ मतदान केन्द्रबाट मतदान गरिरहेको बताइएको छ। वामलोकतान्त्रिक गठबन्धनका तर्फबाट उनी ललितपुर क्षेत्र नम्बर 3 उम्मेद्वार हुन्। उनले निर्वाचन लोकतन्त्रको अभ्यास गर्ने महत्वपूर्ण अवसर रहेको मतदानपछि सञ्चारकर्मीसँग बताएकी छन्।
दर्शक बृन्द, देशभरिको ताजा अपडेटका साथ हामी निरन्तर खबर सम्प्रेषणमा छौँ। यहाँहरू कैलाश खबर हेर्दै गर्नुहोला। हामी यहाँका ताजा जानकारी दिइरहेका छौँ। बाजुरामा रोकिएको मतदान पुनः शुरू भएको छ। दर्शक बृन्द, हाम्रा रिपोर्टरले बताए अनुसार बाजुराको त्रिवेणी नगरपालिका साथ नाट्यश्वरी मतदान स्थलमा रोकिएको मतदान मध्याह पछि शुरू भएको बताएको छ। फर्जी मतको विषयलाई लिएर नेपाली कंग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच एक घण्टा जति झडप भएपछि मतदान रोकिएको हाम्रा रिपोर्टरले बताएका छन्। हामी निरन्तर खबर सम्प्रेषणमा छौँ। यहाँहरू कैलाश खबर हेर्दै रहनुहोला।